Entrepreneurship series part 7. Entrepreneurship मा तीनटा फेज हुन्छ, क्याटरपिलर फेज, ककुन फेज र बटरफ्लाई फेज। क्याटरपिलर फेज भनेको स्टार्टिङ फेज हो, जुन बेला हामीसँग एउटा आइडिया हुन्छ र त्यसलाई हामी रियालिटीमा ल्याउनको लागि काम गर्छौं। अब सुरुवातमै हामीसँग धेरै क्यापिटल त हुँदैन, त्यसैले अलिअलि सेभ गरेको पैसा र फ्रेन्ड्स एन्ड फ्यामिलीसँग लोन लिएर हामी स्टार्ट गर्छौं। यो फेजमा हामी एउटा MVP बनाउँछौं, जसलाई मिनिमम भायबल प्रोडक्ट भन्छ, जुन हाम्रो मेन प्रोडक्टको प्रोटोटाइप हुन्छ। यो MVP लाई लिएर हामी मार्केट जान्छौं र टेस्ट गर्न स्टार्ट गर्छौं कि मान्छेहरुलाई यो MVP कतिको मन परिरहेको छ, यसले मान्छेहरुको प्रब्लम्सलाई केही हदसम्म सल्भ गरिरहेको छ कि छैन, केही फिडब्याकहरु पो छ कि एन्ड सो अन। मेन प्रोडक्ट बनाउनु भन्दा अगाडि हामीले MVP लन्च गर्छौं थाहा पाउनको लागि कि MVP को हेल्पबाट हाम्रो कस्टमर्सको नीड एन्ड डिमान्ड फुलफिल भइरहेको छ कि नै भनेर। जब हाम्रो प्रोडक्ट चल्छ है भनेर भ्यालिडेसन पाउँछौं, त्यसपछि हामी मुभ गर्छौं नेक्स्ट फेजमा, दैट इज ककुन फेज।